पुनः यहाँहरू सबैमा नमस्कार। भावनाको कलममा आँसुको मसीले परिश्रमको तातो रातमा रहँदै यो कविता महिनौं दिन अगाडिदेखि लेख्ने प्रयास गरेँ र त्यो कविता हजुरको सामु प्रस्तुत गर्न गइरहेको छु। र विशेष यो कविता आजका सम्पूर्ण युवाहरूमा समर्पण गर्दछु। मेरो कविताको शीर्षक छ वास्तविकता र कविता यसरी सुरु हुन्छ। छोरा छोरा ऊ त्यो कोठेबारीको काँक्राको थाङ्रालाई हेर त। हिजो अस्ति जस्तो लाग्छ रोपेको त्यो थाङ्राको काँधमा चढेर कति रमाएका नि ती काँक्राका चञ्चले लहरा। थाङ्राको खुट्टामा थमिराको क्यान्सर लागेको छ। घाम पानी हुरीबाट जोगिनुपर्छ भनी परिस्थितिका डाक्टरले पनि बताउँछन्। अनायासै थाङ्राले भावुक भएर घन्छन्। के गर्नु डाक्टर साहब, हजुरले मलाई दिनरात नउभिनु पनि त भन्नुभएको छ नि। म यो कोठेबारीको बाबु हुँ। यदि म नउभिएर सुतिरहे भन्ने नि हेर्नुहोस् न, मेरो काँधमा जसरी यिनीहरू रमाइरहेका छन् नि यिनीहरू पनि सुत्ने छन्। यसैले म जति जहिलेसम्म सक्नेछु तहिलेसम्म उभिरहेनेछु हरदम। बिहानै जब थाहा पाउँछु मेरो स्थिति देखेर शीत पनि रुँदो रहेछ। बिहान जब थाहा पाउँछु मेरो स्थिति देखेर प्रकृति पनि रुँदी रहेछन्। त्यो आँसुले मेरो शरीर लुथुक्क भिजेको थाहा पाउँछु। समयको रथसँगै क्षितिजमा पुग्न लागेकी वृद्ध आमाले भन्छन्, छोरा छोरा एकैपल्ट भए पनि त्यो धनी सहरबाट हाम्रो गरिब गाउँमा आएर तेरा बाबुको घामले डढेको काँध अनि महिनौं दिनसम्म असारमा जोतेको गोरुको काँध हेर्दा केही अन्तर देख्छस् कि? मैले मुटुको ठुलो डोकोमा तलाइदिने मायाको घाँस, मैले मुटुको ठुलो डोकोमा तलाइदिने मायाको घाँस बुढेसकालमा हेर्छस् कि भन्ने भरोसा अनि विश्वासको दरिलो खापडोरीले बाँधेर राखेथे बाबु। अब त हामीलाई बिर्सिसकिस् नि छोरा। तैले तेरो फेसबुकको वालमा तेरो अनि मेरी सुन्दरी बुहारीको फोटो अपलोड गर्दा गर्दा तेरा बाबु अनि म हिँड्ने जिन्दगीको बाटोलाई भरपूर आड दिने ती वालहरूमा चिप्लो लेउ लागिसकेको छ छोरा। चर्किएर फाका परेको छ। यसैले चाँडो आइज है छोरा, तेरी आमा तँलाई पर्खिरहेकी छ। छोरा यदि सम्भव भए तिमीहरूको त्यो सहरमा ठुलो साततले महल छ अरे नि। छोरा यदि सम्भव भए तिमीहरूको त्यो सहरमा ठुलो साततले महल छ अरे नि। त्यो महललाई हामी बुढाबुढीको घरको पश्चिमपट्टि ल्याएर राख्न पाए। छोरा तिमीहरूको त्यो ठुलो महल छ अरे नि सहरमा, त्यो ठुलो महललाई हामी बुढाबुढीको घरको पश्चिमपट्टि ल्याएर राख्न पाए। जब घाम पश्चिमतिर दगुर्दै जान्छ त्यो ठुलो महलको छायाले हाम्रो त्यो सानो छाप्रोलाई कति धेरै शीतलता दिन्थ्यो होला कि? आजभोलि पैसा नामको वकिलले यहाँ अन्धकार कोठालाई उज्यालोमा पनि परिणत गर्दा रहेछन्। आजभोलि पैसा नामको वकिलले यहाँ अन्धकार कोठालाई उज्यालोमा पनि परिणत गर्दा रहेछन्। जवान युवाहरू नसालु गोटी खाएर, नसालु मदिरा गोटी खाएर खेलबाट हारेपछि कालरूफी रेफ्रीले
कालरूपी रेफ्रीले खेल मैदानबाट हारेको सङ्केत सिटी बजाइरहेका छन्। समाज नौका खेल प्रेमीहरू हौसला दिन जोड जोडले ताली बजाइरहेका छन्। किन? बिचारा बिचारा ती आमा बाको जिन्दगीका आशा आँखाबाट हटे, खुसीका मजुरहरू उडे आनन्दको बगैँचाबाट। यसै बखत उमेर नाउको गाडी जिन्दगीको पुल तरेर गइसक्छ। उमेर नाउको गाडी जिन्दगीको पुल तरेर गइसक्छ, या भनौँ जीवनको चक्का लगाएर शरीर रूपी गाडी, जिन्दगीको चक्का लगाएर शरीर रूपी प्राइभेट गाडी अस्पतालको ग्यारेजमा जान्छ। कुनै गाडी बनिएर जिन्दगीको सडकमा गुड्छ त कुनै चितामा दन दन बल्छ। कि वास्तविकता यही हो शरीरको? नशालु मदिरा सेवन गर्दा तिमीले फेयर एन्ड ह्यान्डसमको क्रिमले मेरो कुलको कालो अनुहारमा तिम्रा नरम हातहरूले किन लगाइनु प्रिय? मैले नशालु मदिरा सेवन गर्दा तिमीले फेयर एन्ड ह्यान्डसमको क्रिमले मेरो कुलको कालो अनुहारमा तिम्रा नरम हातहरूले किन लगाइनु प्रिय? तिमीले तिम्रा बुढाबुढी भएका वृद्ध आमालाई तिम्रा वज्ररूपी हातले कुटेर रुँदै रुँदै वृद्धाश्रम खेदाउँदा तिम्रो ओइली रिङ्कल्स, र्यासेस, पिम्पल्सको संस्कार असभ्य र घमण्डिक अमान अनुहारमा मैले डायगोनाइज गरेर ल्याक्मी, लोटस, एभन, ओरिफ्लेम अनि बटिकको महँगो क्रिम पनि त लगाउन सकिन नि। धिक्कार छ मलाई। मलाई थाहा छ तिमीलाई पसिनाको गन्ध मन पर्दैन। मलाई थाहा छ तिमीलाई पसिनाको गन्ध मन पर्दैन, तर त्यही पसिना बगाएर फलाएको केआरटी चामलको बिरयानी आजभोलि असाध्य मन पर्छ। गन्ध मन नपर्नेलाई व्हिस्की, ब्रान्डी अनि बियरका ती गन्धे बोतलहरू तिम्रो नाककै नजिकमा आएर शिर निहुराएर तिम्रो शरीरलाई श्रद्धाञ्जली दिइरहँदा तिमीलाई त्यति बेला केही गनाएन? खुल्ला आकाश, चिसो बतास, मिठो आभास। खुल्ला आकाश, चिसो बतास, मिठो आभासमा प्रेमको नदीमा तिमी र म रम्दै हिँडिरहेथ्यौँ। पर दोभानमा पुग्दा तिमीले मलाई सानो जात भनेर तिम्रा ती धोकेबाज हातहरूले ठेलेर पर दहमा दुखाइयो। म लडिरहेँ, आँखाबाट बलिन्द्र आँसुका धारा बगिरहे। लडिरहेँ उँभो हेरेँ। घामले पनि आफ्नो यात्रा पूर्ण गर्न लागिसकेका थिए। मैले सम्झेँ तिम्रो र मेरो पनि मायाको त्यो कसिलो बन्धन बिस्तारै बिस्तारै फुस्किँदै गइरहेको थियो। अनायासै मैले कवि कृष्ण ढुङ्गेलको प्रेमको मूल्य कविता सम्झनाको छाल बनेर आइपुग्छ। समय पंक्षी उडिन् दर्दनाक प्रतीक्षा, निर्मल धारा अश्रुको आभास हुन्छ एक्लो रहँदा प्रेममा मुना मदन प्रेमीको। माया पुष्पहार हृदयमा पुजिने, जीवन आधार जिउने, प्रेमको मूल्य भक्ति लोकमा गुन्जिने, सागर चाहिँ गइरहने। बिचारा पर पुग्दा तिमी पनि लडेछौ। तिमी लड्दा मेरा यी हातहरू तिमीलाई उठाउन तत्पर रहिरहेका थिए, तर तिमी कहाँ म चढेर जाने त्यो डुङ्गालाई तिमीले बनाएको जात अनि भेदभावको छाल आएर वात्त बगेर लगिसकेको थियो। त म कसरी आउने? के प्रेमको वास्तविकता यही हो? मलाई पिज्जा मनपर्छ, स्यान्डविच बर्गर त झन् असाध्य मनपर्छ, तर पिज्जा बनिँदा दुईवटा ब्रेडको बिचमा हालिने मिठो चिज त तिमीले लिएर गइहाल्यौ। यसैले कालो दिउरेमा कालो चिया पकाएर तिमीले छोडेका ती ब्रेडका टुक्राहरू चोप्दै खान्छु आजकल। पिज्जा खान डोमिनोजमा गएँ, अर्डर गरेँ।
सबै टेबलमा जोडी जोडी थिए। लाज मान्दै एकान्त कुनामा गएर बसे। पिज्जा रेडी भएर एउटा भाइले लिएर आयो। फुलको बाहिर लेखिएको थियो अर्डर नम्बर 101 र त्यो बिजोड अङ्कलाई मेरो एकको जिन्दगीसँग तुलना गरेँ। दुईवटा गिलास, चारवटा न्यापकिन्स, एउटा गिलास, दुईवटा न्यापकिन्स जहाँ तिमी बस्थ्यौ देब्रेपट्टि राखेँ। अनि त्यो एउटा गिलासमा मेरो आँखाको झर्नाबाट भावुक बनेर कलकल बगेको त्यो पानीलाई मैले एकै श्वासमा घट घट पिएँ। के आधुनिकताको वास्तविकता यही हो? तिनको हर्लाङ्गेमा हालिएको मकै तिमी र म, तिनको हर्लाङ्गेमा हालिएको मकै तिमी र म, तिमी फुलै फुल भएर पपकर्न भयौ। तिनको हर्लाङ्गेमा हालिएको मकै तिमी र म, फुलै फुल भएर पपकर्न भयौ। सिनेमा हलमा प्रत्येक जोडीको प्रिय भयो। म त चलचित्र हेर्न अँध्यारो पारिएको यही सिनेमा हलमा आफ्नो हृदयको टेलिभिजनमा असफलताको चलचित्र हेर्दै बसिरहेको छु। आजभोलि म पनि भावनाको कलममा आँसुको मसी अनि परिश्रमको तातो रातमा रापिँदै तिम्रो र मेरो चलचित्र लेखेर छायाङ्कन पनि गर्दैछु। आशा छ एक दिन मेरो चलचित्रले सिनेमा हलमा अवश्य लोकप्रिय हुनेछ। त्यति बेला तिमी पनि सिनेमा हलमै हुनेछौ। त्यति बेला म तिमी अघि असफलता पछिको सफल व्यक्ति भएर उभिनेछु। शरम नमान्नु है प्रिय। तर एउटा शर्त छ, मैले बोलिरहने धैर्य, परिश्रम, भावना र सफलताका संवादहरू तिमीले चाहिँ मबाट कहिले पनि नचोर्नु है प्रिय। किनभने वास्तविकता यस्तै छ, वास्तविकता यस्तै नै छ। के गर्नु प्रिय, वास्तविकता यस्तै त छ। धन्यवाद।